अर्को गेम देखि मात्रै रेकर्ड गरौँ भनेको होइन, गर्दै गर्दै केटाहरू गर्दै 60 अरे कति किन्यो 15 15 कहाँ ल्याएको अम्बा ल्याएको भइसक्यो एयरबल हेमन्त त कहाँ छ भनेर खोजिराखे यहाँ पो रहेछ
हुनुपर्ने अघिदेखि त्यही त भन्दैछ थ्री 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 थ्रीमा त हामीलाई त भन्नु अनि थ्रीबाट रिबाउन्ड लिँदैन न त पाएँ नि त त्यसले फेरि यस्तो सिराएको गरेर त हाल जति
जान्छ क्या जुड्छ यसले अहिले लामा अति नै खाँछ यसले आज के गर्नु यो काम गर्छु मैले नदेखि मोटो नि हाम्रोमा खेल्दा त होइन नि हाम्रो दुईजना त निस्किएको त भयो हामी मात्र बसिरहेको छ त्यहाँ त होइन भने यिनीहरू कस्तो ठाउँमा छिर्यो नि थ्री चाहिन्छ हो थ्री तिमीहरूलाई पाएको टेन टू है टेन टू टेन टू हानिसक्यो दुईजना थियो हामी तिनटा हानिसक्यो मोटेहरूको टिममा हो नि मोटेहरूको जम्मा दुई हो नि खाले ढोलखाना हानिसक्यो टु हाने बुझ केटा टु ल के गरे अहिले Thank you.
ठीक है तो फाउंडेशन दफ्तर
Thank you.
Thank you.
जोसमा हुनुहुन्छ त Thank you.
Yeah, what's up, Kelly?